कमसेकम देउवाले यो हो कि होइन भनेर नेपाली जनताको प्रश्न हो नि त यो सोध्न त सोध्यो नि अब अमेरिकाले यो केही पनि होइन म तिमीहरूले जे भन्छु त्यही मान्छु भनेपछि त गरौँ त फेरि यो हो भन्यो भने हामी नगर्ने त्यसपछि यो हो भन्दा भन्दै देउवाले सही गरेछ भने फेरि देउवालाई हामी देउवालाई उसको पार्टीलाई हामी हराइदिन्छौँ आगामी चुनावमा होइन अमेरिकाले चाहिँ हाम्रो कुरा हाम्रो सार्वभौमिकतालाई सम्मान गर्दै नेपाली सरकारले भनेअनुसारको गर्छु मिलेर जाउँ भनेर मानेछ भने त फेरि के फरक पर्यो र जस्तो यो देउवालाई पनि हामीले के भन्नु पर्यो भने गर सम्झौता गर कोही बात छैन तर हाम्रो हित कायम गरेर सम्झौता गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाएको छौँ र हामी त्यसको विरोध गर्नलाई नेपाल देश बचाउनलाई विदेशीको चङ्गुलमा नेपाल नपरोस् भन्नको लागि हाम्रो सार्वभौम सत्ता एमसीसी जस्तो एउटा खराब सम्झौताको मातहत नजाओस् हामी स्वतन्त्र राष्ट्रका नेपाली नागरिक हौँ हाम्रो पुर्खाले आर्जेको देशलाई विदेशीको चङ्गुलमा नपरोस् भनेर हामी जुन खबरदारी गर्न खोज्दैछौँ त्यो खबरदारीबाट रोक्नका लागि सरकारले त्यसो गरेको हुनसक्छ बाबुरामजी के भन्दाखेरि बडा सोझो रूपले क्लियर भएर विदेशीको एजेन्डा बोक्ने नेपाली हुन् हेर्नुहोस् उनी नेपाली माटो देख्दैनन् कि दिल्ली देख्छन् कि वाशिंटन देख्छन् उनको रोग छ त्यो बिचरा हैन बालोटारमा बस्ने मान्छेको दिमागमा बिर्को लाग्दो रहेछ के हिजो केपी ओली पनि ठ्याक्कै त्यही भाषा भन्नुहुन्थ्यो नि हैन युट्युबमा पनि पाइन्छ नि अहिले पढ्दै पढ्दैन हावामा कानले काग लगेर पछि जस्तो गर्यो भने केपी ओली भन्थ्यो त्यही भाषा अहिले शेरबहादुर देवालले बोल्छन् किन अब अफगानिस्तानमा पनि जानु पर्यो नेपालमा पनि जानु पर्यो अरबमा पनि जानु पर्यो त्यहाँ गएर उसको अमेरिका विरोधी को मान्छे छन् तिनलाई चिन्ने र ठेगान लाउने शक्तिको प्रयोग गर्ने बन्दुकको पनि प्रयोग गर्नका लागि उसले आफूलाई संसारमा फैलाउनको लागि चाहिँ मलाई लाग्छ 2002 मा जर्ज बुशले यो भाषणै गरेको छ मैले हामीले बसेर हाम्रो छिमेकीसँग दुश्मनी गर्यो भने हाम्रो पनि त नराम्रो हुन्छ नि हो एक अब चाइना र हामी र के भन्दाखेरि दुईटा यस्ता छिमेकी हुन् जसलाई हामी बदल्न सक्दैनौँ हामी उनीहरूसँग झगडा गरेर हाम्रो बचाइ सुखदायक हुँदैन चाइना र अमेरिका जेसुकै गरून् तर हाम्रो देशमा आएर अमेरिकाले चाइनामा हान्दाखेरि हामीलाई दुःख हुन्छ नि हामी नेपालीहरू बेवकुफ छौँ क्या मूर्ख छौँ म लगायत भने क्या मैले होइन ४० सालको मुभमेन्टका पछाडि पनि भारत रहेछ यो ६२-६३ सालको मुभमेन्टका पछाडि तपाईँ नेपालबाट राजतन्त्र फाल्ने गणतन्त्र ल्याउने सारा मुद्दा चाहिँ विदेशीका रहेछन् हामीलाई अस्थिर बनाउनका लागि होइन हाम्रा नेता त खालि देखाउने दाँत मात्रै रहेछ चबाउने दाँत अमेरिका र भारत रुँदा रहेछन् त्यति बेला पनि हामी विदेशीको एजेन्डालाई रोक्नै सकेनौँ कि नेपाली हो त्यहाँनिर हाम्रो बुद्धि पुग्दैन अब यो एमसीसी पनि अहिले चाहिँ हामी यो गर्नुपर्ने कुरा गरेका छैनौँ यो क्षेत्र फेरि उसको पहिल्यैदेखिको आफ्नो रोजाइ गरेको क्षेत्र हो नि त होइन त्यो रोजाइ गरेको क्षेत्र सिधै कसैले छोड्न चाहन्छ शक्तिको नियम त्यो हुन्छ किनकि यहाँ चाइना आएर थपक्क बस्दियो इन्डिया आएर थपक्क बस्दियो अमेरिकाको अस्तित्व रहेन भने त घट्दै जान्छ त्यस कारणले कुनै न कुनै रूपमा ऊ यहाँ बस्न चाहन्छ तर हामीले त्यहाँनिर हेर्ने के हो भने त बस् त ठिक छ मित्र राष्ट्र आपत्ति छैन हामीले आपत्ति छैन तर हामी कहाँ बसेर हाम्रो कानुन मानेर बस्ने हो हाम्रो स्वाधीनता स्वीकारेर बस्ने हो तेरो कानुन मानेर हामी बस्ने होइनौँ केपी ओली बीजेपी नजिक अनि देउवाजी अमेरिका र काङ्ग्रेस आई नजिक अधिवक्ता हर्क रावल सरलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद नमस्कार अब ठ्याक्कै यति बेला चाहिँ देशभर उच्च सुरक्षा सतर्कता अपनाएको छ र सरकार जसरी भए पनि एमसीसी पारित गर्न लागि परेको हो त यति बेला सरकारलाई सोझै म नभनौँ मेरो चाहिँ तपाईहरुसँग पहिला पनि मैले बोलेको छु मेरो शेरबहादुर देउवा सरकारको प्रधानमन्त्री त्यसका माथि मेरो शङ्का छ हजुर र मलाई केपी ओली प्रतिपक्षको नेतासँग पनि शङ्का छ त्यसकारणले तपाईले भने जस्तै अहिलेको सरकारमा माथि पनि हाम्रो शङ्का छ प्रमुख प्रतिपक्षको नेता केपी ओली माथि पनि शङ्का छ उनीहरू दुईटै एमसीसी का पक्षमा छन् अब ओली चाहिँ हिजो आफू प्रधानमन्त्री हुँदा खुलेर पक्षमा बोलेका थिए अहिले कुरा चपाइरहेका छन् देउवा चाहिँ अहिले पनि निरन्तर छन् यिनीहरू दुईजना माथि हामी नेपाली जनताको किन पनि शङ्का छ भने एमसीसी को कुरा उठाइरहँदा यो अर्को कुरा पनि म नेपाली दाजुभाइ दिदीबहिनीलाई पटक पटक तपाईको टेलिभिजनमा सम्झाउन चाहन्छु पहिला महाकाली सन्धि हुँदा त्यो महाकाली सन्धि नेपालको लागि घातक थियो त्यो महाकाली सन्धिमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यसको प्रस्तावक देउवाजी हुनुहुन्थ्यो महाकाली सन्धिको र त्यसको समर्थक सबभन्दा ठुलो केपी ओलीजी हुनुहुन्थ्यो ठिक त्यसैगरी योभन्दा अघिल्लो वर्ष केपी ओलीजी प्रधानमन्त्री हुँदा संसदमा त्यसको प्रस्तावक केपी ओली हुनुहुन्थ्यो र त्यसको समर्थक शेरबहादुर देउवा हुनुहुन्थ्यो आज पनि अहिले ओलीको ठाउँमा देउवाजी प्रधानमन्त्री हुनुभएको छ फेरि पनि विदेशीहरूको चङ्गुलमा पर्न सक्छन् विदेशीको दबावमा पर्न सक्छन् शेरबहादुर देउवा यसको प्रस्तावक र केपी ओली यसको समर्थक हुन सक्छन् त्यसकारणले नेपाली जनताले खबरदारी गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु अब ठ्याक्कै देशभर चाहिँ अलिकति यति बेला ठ्याक्कै सुरक्षाको हिसाबले पनि सुरक्षा सतर्कता चाहिँ अलिकति बढी अपनाएको जस्तो देखियो र ठ्याक्कै आजबाट पनि संसद भवनमा चाहिँ पत्रकारहरूलाई चाहिँ निषेध गरिएको भन्ने एउटा सूचना पनि जारी गरेको छ अच्छा के छ त यो भित्री रहस्य यो पत्रकार जस्तो एउटा अभिन्न अङ्गलाई पनि तपाईको सूचनाबाट वञ्चित गराउनलाई यो चाहिँ यो नेपाल एउटा प्रजातान्त्रिक देश हो
संविधान छ हाम्रो देशमा, सरकारले यस्तो काम गर्न पाइँदैन। यो कामको हामी जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छ सर्वप्रथम यो पत्रकारहरूलाई सूचना सङ्कलन गर्ने र सम्प्रेषण गर्ने कुरामा जुन सरकारले बाधा गरेको छ त्यसको हामी विरोध गर्दछौँ। अविलम्ब यो कुरा फुका गर्नुपर्छ। यो सरकार डराइरहेको छ के कुरो के भन्दाखेरि सरकार डराएको छ। अब अहिले तपाईँको के भन्दाखेरि यो एमसिसीको उपाध्यक्ष पनि एकजना महिला आउनु भएको छ होइन, विदेशी राजदूतहरूको प्रेसर छ, त्यस कारणले सरकार डराइरहेको छ। प्रधानमन्त्रीजी डराउनु भएको छ, त्यस कारणले उहाँ चाहिँ यो सूचनाको सम्प्रेषण पनि रोक्न खोज्नु भएको छ। यो गलत हो, यसको चाहिँ हामी विरोध गर्दछौँ। अब ठ्याक्कै यति बेला अमेरिकी एमसिसीका जुन उपाध्यक्ष फातिमा सुमार र एउटा सदस्यसहित कोटोली नेपाल भ्रमणमा आएको छ र कता कता जनस्तरबाट चाहिँ यही बेला चाहिँ जुन अमेरिकी एमसिसीका प्रतिनिधित्व आइरहेको बेलामा चाहिँ भित्री गोप्य तरिकाले चाहिँ एमसिसी पास हुँदैछ, त्यस कारणले चाहिँ पत्रकार र अन्य मिडियाहरूलाई चाहिँ समाचार सम्प्रेषण गर्न नदिएको भन्ने एउटा तर्क पनि छ नि, के भन्नुहुन्छ? यसमा दुईवटा कुरो छ। एउटा चाहिँ के भन्दाखेरि हामीले प्रजातन्त्र ल्याइसकेपछि विदेशीको बल त्यसको पछाडि हुँदो रहेछ भनेर धेरैचोटि कुरा गरेका छौँ। त्यस कारणले यो सरकारहरू, नेपालका राजनीतिक पार्टी र नेताहरू विदेशीका अगाडि पटक पटक झुकेका छन्। यिनीहरू कुनै पनि बेला हामी नेपाली जनतालाई झुक्काएर यस्तो गलत काम गर्न सक्छन्। यो बिल्कुल तपाईँले उठाएको प्रश्नको पछाडि धेरै ठुलो आधारहरू छन्। त्यस कारणले यो सरकार र राजनीतिक पार्टीका नेताहरू विदेशीको तपाईको दबावमा परेका हुनाले त्यो गर्न सक्ने भएको हुनाले पत्रकारहरूलाई खुला गरिदियो भने पत्रकारहरूले यो कुरा उठाउलान् र आम नेपाली जनता जुरुक्क उठेर सरकार र राजनीतिक पार्टीका कार्यकर्ता नेताहरूलाई यो एमसिसीबाट रोक्लान् भन्ने डरले त्यसो गरेको हुनसक्छ। र साथसाथै अर्को कुरो के पनि हो भने अहिले जुन तपाईँको यो एमसिसीको उपाध्यक्ष लगायतका मान्छेहरू आएका छन् र तिनीहरू नेपाल सरकार बाहिर भन्दाखेरि छलफल गर्न आएको, तर भित्री कुरो के हो भने नेपाल सरकारलाई दबाब दिन आएको। अमेरिकाले यति बेला एमसिसी पास तपाईँहरूले जसरी पनि गर्नुपर्छ, जुन अवस्था सिर्जना खडा भए पनि तपाईँहरूले चाहिँ एमसिसी पास गर्नुहोस् भन्ने दबाब दिनलाई उनीहरू आएका हुन्। त्यो उनीहरू दबाब दिनलाई आएको छन् र सरकार त्यो दबाबमा पर्दैछ, राजनीतिक पार्टीका नेताहरू त्यो दबाबमा पर्दैछन् भन्ने हामी जस्ता हामी जस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाएको छौँ र हामी त्यसको विरोध गर्नलाई, नेपाल देश बचाउनलाई, विदेशीको चङ्गुलमा नेपाल नपरोस् भन्नको लागि हाम्रो सार्वभौम सत्ता एमसिसी जस्तो एउटा खराब सम्झौताको मातहत नजाओस्, हामी स्वतन्त्र राष्ट्रका नेपाली नागरिक हौँ, हाम्रो पुर्खाले आर्जेको देशलाई विदेशीको चङ्गुलमा नपरोस् भनेर हामी जुन खबरदारी गर्न खोज्दैछौँ त्यो खबरदारीबाट रोक्नका लागि सरकारले त्यसो गरेको हुनसक्छ। त्यसमा फेरि पनि म नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको यो लोकप्रिय च्यानलमा के निवेदन गर्न चाहन्छु भने शान्ति चाहिँ कायम राखौँ, कानुन आफ्नो हातमा नलिउँ, तर हामीले चुनेको प्रतिनिधि, हामीले चुनेको राजनीतिक पार्टीका दलहरूलाई विदेशीको चङ्गुलबाट पर्नबाट रोक्नका लागि हामीले दिनरात निन्द्रा र भोक नभनेर खबरदारी गरिरहनुपर्छ। अब हर्क सर, यति बेला ठ्याक्कै एमसिसीको खुलेर पास हुनुपर्छ भन्नेमा चाहिँ कङ्ग्रेस मात्र देखिएको अवस्था सिर्जना भएको छ, अरू दलको चाहिँ यो ढुलमुले चरित्र देखियो नि। हो अब एउटा बाबुराम भट्टराईजी हुनुहुन्छ व्यक्तिमा खुलेर बोल्ने होइन। अब काङ्ग्रेसभित्र पनि एक थरी मान्छे चाहिँ गर्नु हुँदैन भन्ने पनि छन्, तर शेरबहादुर देउवाजी त्यसको नेतृत्व हिजोदेखि कन्टिन्युसली उहाँहरू हुनुहुन्छ, त्यसमै हुनुहुन्छ। त्यसमाथि तपाईँको पहिला अर्थमन्त्री हुँदाखेरि के अरे अहिलेको के अरे गृहमन्त्री खाँडजीले गएर अमेरिकामा सही गरेर पनि आउनु भएको होइन उनीहरू। त्यस कारणले त्यो अनि काङ्ग्रेसको त्यो एउटा के भन्दाखेरि शेरबहादुर देउवालाई के अरे अमेरिकाको त्यो ओभल प्लेस भन्ने ठाउँमा बडा ठुलो स्वागत गरेको कारणले उनीहरू अमेरिकासँग के नै हो भन्ने ठान्छ कि काङ्ग्रेसको त्यो मानसिक रूपले काङ्ग्रेसीहरूको त्यो कमजोरी छ हेर्नुहोस्, किनभने उनीहरू प्रजातन्त्र भन्यो कि अमेरिका भन्ने मान्दछन्। त्यस कारणले त्यो उनीहरूको कमजोरी छ, त्यो कमजोरीबाट काङ्ग्रेसलाई हामीले अगाडि बढाउनु पनि बडा जरुरी छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। अब त्यसमा हिजो तपाईँको केपी ओली चाहिँ खुल्ला एमसिसीको पक्षमा थिए। अब केपी ओलीको पार्टीमा ठुलो विग्रह भयो, त्यही कारणले पनि ठुलो विग्रह भयो होइन। अहिले केही मान्छेहरू तपाईँको के भन्दाखेरि त्यहाँ एमसिसीमा सोझै जानुहुन्न भन्ने छ नि। अर्को के भन्दा केपी ओलीलाई एउटा मुद्दा चाहिएको छ, त्यस कारणले सरकारले जहाँ जान्छ त्यसको अगेन्स्टमा जाँदाखेरि मुद्दा प्राप्त गर्ने हुनाले त्यो केपी ओलीको पनि मुखको चोचो मात्रै हो, भित्री मनले केपी ओली पनि कुनै पनि बेला नेपाली जनतालाई धोका दिन सक्छन् भन्नाले एमसिसी पास हुनैपर्छ भन्नेमा केपी ओली भित्री छन्, उनी भित्र छन्, किनभने उसले उनको वचनबद्धता छ हिजैदेखि वचनबद्धता। यति बेला त केपी ओली प्रतिपक्षमा रहँदा चाहिँ त एउटा जनमानसको माया प्रेम जुन किसिमले स्नेह बटुल्ने बेलामा चाहिँ उनले एमसिसीको समर्थन गर्ला। यी नेपाली जुन नेपालका ठुल्ठुला नेताहरू छन् नि, त्यो कोही पनि नेतासँग मेरो विश्वास छैन। मलाई लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीको विश्वास हुँदैन। किन हुँदैन भने यिनीहरू विदेशीका अगाडि कहीँ न कहीँ झुकिसकेका छन्, कहीँ न कहीँ चुकिसकेका छन्। यिनीहरू कुनै पनि बेला हाम्रो देशको तपाईँको के भन्दाखेरि यो सार्वभौमिकता स्वाभिमानलाई यिनीहरू विदेशीका अगाडि तपाईँको लम्पसार पारिदिन बेर हुँदैन। त्यस कारणले चाहे देउवाजी हुन्, चाहे तपाईँको ओलीजी हुन्, चाहे प्रचण्डजी हुन्, यी सबैसँग नेपाली जनताको शङ्का छ र हामीले खबरदारी गर्नुपर्छ, विश्वास गर्नु हुँदैन। यिनीहरू अविश्वासले मान्छे हुन्, कुनै पनि बेला कुनै पनि विदेशीले यिनीहरूलाई झुकाउन सक्छन्।
अब डाक्टर बाबुराम भट्टराईले एमसीसी विकासको परियोजना हो, यसलाई छिट्टै पारित गरौँ भन्नुभयो नि, बाबुराम किन यस्तो भन्छन्? अब बाबुरामजी के भन्दाखेरि बडा सोझो रूपले क्लियर भएर विदेशीको एजेन्डा बोक्ने नेपाली हुन्। हेर्नुहोस्, हुन त हाम्रै दाजुभाइ हुन् होइन, तर विदेशबाट परिचालित एउटा हुन् व्यक्ति हुन्। उनको के भन्दाखेरि उनी नेपाली माटो देख्दैनन् कि दिल्ली देख्छन् कि वासिङटन देख्छन्, उनको रोग छ त्यो बिचरा होइन। त्यस कारणले बाबुरामलाई बरु के भन्दाखेरि अब केपी ओली जस्तो छदमा बेसी हुनुभन्दा बाबुराम जस्तो क्लियर राम्रो। किनभने के हुन्छ भन्दाखेरि चोरसँग त मान्छे बच्छ नि त, साधु बनेर चोरी गर्न थाल्यो भने बडा ठुलो समस्या हुन्छ। त्यस कारणले उनी क्लियर छन्, त्यस कारणले किनारा पनि नेपाली जनताले लगाइदिइरहेका छन्, अझै किनारा लाग्छन्। उनी पश्चिमाहरूबाट परिचालित हुन् भनेर सबैले बुझिसकेको छ आजको दिनमा होइन। त्यस कारणले अर्को के हुन्छ एउटा कुरो भन्दाखेरि नेपालमा धेरै जस्तो बुद्धिजीवीहरू जो खास गरी विदेशीको प्लानिङमा, विदेशीको तपाईँको स्कलरसिपमा विदेशमा पिएचडी गरेर आएका हुन्छन् नि, ती धेरै मान्छेले हामीले शङ्का गर्नुपर्ने हुन्छ। जस है कुनै नेता छ, त्यसका छोराछोरी विदेशीले पढाइदिएको छ, कोही नेता छ विदेशमा पढेर आएको छ भने त्यसलाई पहिलो दृष्टिले हामीले शङ्का गर्नुपर्दो रहेछ। किनभने ऊ उतैको भाषा बोल्छ, उसको माइन्डलाई नै विदेशीले फर्मेट गरिदिँदो रहेछ के। जस्तो कम्प्युटरको फर्मेटिङ भन्ने हुन्छ नि, म सम्झाउन चाहन्छु तपाईँका सबै भ्युअर दाजुभाइ दिदीबहिनीहरूलाई। कम्प्युटरकोमा एउटा फर्मेटिङ गरेपछि अर्को प्रोग्राम त्यसले चिन्दैन। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ, भाइरस किलरलाई चाहिँ भाइरस बनाइदिन्छ किनभने त्यसले चिन्दैन, त्यो त मेसिन हो। नेपालीहरूलाई पनि विदेशीहरूले उता विदेशमा लगेर कसैले पिएचडी पढाइदिन्छन्, कसैले कुनै प्लानिङमा ठुल्ठुलो जागिर खुवाएको हुन्छ नि, तिनीहरूको त्यो माइन्डलाई फर्मेटेड गरिदिँदो रहेछ कि विदेशीहरूले फर्मेटेड गरिसकेका। यिनीहरूको लगाम उतै छ, नेपालमा छैन। त्यो परासाल तपाईँले फेरि सम्झाउँछु म तपाईँको के अरे उसले भनेको थियो नि, त्यो के अरे अहिले यादवजी छन् नि समाजवादीको नेता, नेपालको त राजनीतिको मक्का मदिना दिल्ली नै रहेछ भन्थ्यो। हुन त बाबुरामले पनि एकचोटि ताला साँचो त बाहिरै रहेछ नेपालको भनेको थियो नि उसले, बिचरा त्यो प्रधानमन्त्री, किन उसले त्यो भोगेको कुरो भनेको हो क्या। त्यस कारणले अहिले पनि यो देशको विडम्बना के भइरहेको छ भन्दाखेरि हाम्रो दुःख नेपालीहरूको के छ भन्दाखेरि हाम्रो राजनीतिको ताला साँचो हामी कहाँ छैन, बाहिर छ, कि दिल्लीमा छ कि वासिङटन डिसीमा छ, अहिले अलिअलि बेजिङ पनि हुन थाल्यो। त्यस कारणले यी सबै राजनीतिक पार्टीका जो नेताहरू छन्, जो स्थापित छन्, जसले अहिले शासन र प्रशासन चलाउँछन्, यी सबैमाथि हामीले शङ्का गर्नुपर्ने छ। जो सुध्रिन्छन्, सुध्रिनेलाई नेपालमा हामीले अवसर दिनुपर्छ, नसुध्रिने र विदेशीका पछि लाग्नेहरूलाई चाहिँ अब हामीले आगामी निर्वाचनबाट पत्तासाफ गरिदिनुपर्छ। यो चेतना आम नेपालीमा जाग्नुपर्छ। अब ठ्याक्कै यति बेला एमसीसीको विरोध अलि चर्को रूपमा चाहिँ एउटा भीमरावले मात्रै गरेको देखियो नि, अरू नेताहरूले चाहिँ अलिकति धेरै बोलेको त्यस्तो देखियो। अब उहाँ त्यसैमा हिजो राइज हुनुभएको थियो, उहाँको अहिले त्यो बाध्यता पनि छ बिचरा, किन भन्दाखेरि उहाँले एमाले भित्र बडा ठुलो मुद्दा उठाउनु भयो, आखिर उहाँ के अरे केपी ओलीका शरणमा जानुभयो होइन, एमालेका त्यो अर्को पक्षले ठुलो धोका दिनुभयो। त्यस कारणले भीमरावजीको पनि आजको मितिमा कुनै ट्रस्ट छैन, विश्वास छैन। उहाँ पनि त्यही प्रवृत्तिको नेता हो। अहिले यति बेला भन्दाखेरि जनताको एउटा सहानुभूति बस त्यति हो। जुन मान्छेले जुन समूहले उनीहरूले तपाईँको के भन्दाखेरि एमालेमा यत्रो अन्याय भएको थियो, केपी ओलीले यत्रो अन्याय गरेको थियो होइन, देशभरि अन्याय गर्यो, त्यसको विरोध गर्दाखेरि आफ्नो एउटा निहित पद बचाउनको लागि केपी ओलीको अन्यायका सारा कुरा शरणागत भएर जानुभयो भने त्यो मान्छेले भोलि होइन अर्को पद पाउँदाखेरि एमसीसीमा धोका दिँदैन भनेर कसरी नेपाली जनताले विश्वास गर्छ? त्यस कारणले त्यो तिनीहरूको मुखको चोचो मात्रै हो, आफ्नो इज्जत बचाउने चोचो मात्रै हो, तिनमाथि पनि विश्वास गर्नु जरुरी छैन। म चाहिँ विश्वास गर्दैन। आगामी चुनावको एजेन्डा हो भनेर भन्नुहुन्छ, बनाउने खोजेको आफ्नो इज्जत बचाउनको लागि। तर मलाई लाग्छ तिनीहरूलाई अब नेपाली जनताले चिनिसकेका छन्। अब ठ्याक्कै देउवाले भनेका छन् एमसीसी अनुदान हो, तपाईँहरू किन बुझ्नुहुन्न, अनावश्यक राजनीतिक नगरौँ भन्नुभएको छ नि। त्यो बालोटारमा बस्ने मान्छेको दिमागमा तपाईँको के भन्दाखेरि के अरे बिर्को लाग्दो रहेछ क्या। हिजो केपी ओली पनि ठ्याक्कै त्यही भाषा भन्नुहुन्थ्यो नि होइन, युट्युबमा पनि पाइन्छ नि अहिले। पढ्दै पढ्दैन हावामा कानले काग लगेर पछि जस्तो गऱ्यो भने केपी ओली भन्थ्यो, त्यही भाषा अहिले शेरबहादुर देउवाले बोल्छन्। किनभने यिनीहरू दुइटैको साँचो बाहिर छ, यिनीहरू दुइटैको तपाईँको चाबी बाहिर छ, यिनीहरूको डाइरेक्टर बाहिर छ। यी त नेपालका राजनीतिका खालि एक्टर मात्रै हुनु रहेछन् कि अब यस्तो भन्न हामीलाई बाध्य पर्यो। नहोइन भने हामी सबै नेपालीलाई थाहा छ कि त्यो एमसीसीमा कति कमजोरीहरू छन् भने। त्यो ज्ञानेन्द्र बहादुर कार्की एउटा मन्त्री जस्तो मान्छे गएर अमेरिकामा वासिङटनमा गएर त्यो एमसीसीको परियोजना प्रमुख भनेको हाम्रो देशको उपसचिव सरहको मान्छे हो। त्योसँग बसेर सही गर्दाखेरि नै यिनको हैसियत देखेन भने त्यहाँको एमसीसीको डाइरेक्टर त हाम्रो यहाँको उपसचिव सरहको मान्छे हो नि त। यहाँको हाम्रो मन्त्रीले त्यसरी सही गरेको नि हिजोका दिनमा पनि होइन, आज पनि त्यस्तै यिनीहरूको प्रवृत्ति छ। त्यसका सम्झौताका कुराहरू छन् होइन। जस्तो मैले तपाईँको कार्यक्रममा भनेको छु, मेरो पुरानो आजभन्दा 2 वर्ष पहिलाको पनि म स्मरण गराउन चाहन्छु। किनकि यो एमसीसी भनेको आएकै तपाईँको अमेरिकाको सुरक्षाको लागि आएको क्या। यसको नाम मात्रै यो हो। पहिला यसलाई तपाईँको के भन्दाखेरि 2002मा जुन अमेरिकाको ट्विन टावरमा हमला भयो नि त, त्यो ट्विन टावरमा हमला भइसकेपछि अब अमेरिकाले संसारमा जान चाहनु
अब अफगानिस्तानमा पनि जानु पर्यो, नेपालमा पनि जानु पर्यो, अरबमा पनि जानु पर्यो। त्यहाँ गएर उसको अमेरिका विरोधी को मान्छे छन् तिनलाई चिन्ने र ठेगान लाउने, शक्तिको प्रयोग गर्ने, बन्दुकको पनि प्रयोग गर्नका लागि उसले आफूलाई संसारमा फैलाउनको लागि चाहिँ मलाई लाग्छ 2002 मा जर्ज बुशले यो भाषणै गरेको छ, मैले त्यो पढेको छु। ओन्टारियो भन्ने सहरमा उसले भनेको छ। त्यसका लागि एमसीसी जन्मेको। अनि त्यो एमसीसीलाई पछि तपाईँको के भन्दाखेरि पहिला यो क्षेत्रलाई जुन एसिया पेसिफिक रिजन भन्थ्यो अहिले यसलाई इन्डो पेसिफिक बनायो उसले होइन। किन बनायो भने यो मलाक्का स्टेट भन्ने छ नि जो तपाईँको इन्डोनेसिया र तपाईँको के भन्दाखेरि सिङ्गापुरको बिचबाट चाइना जाने बाटो हो, त्यो कब्जा गर्नलाई यता तपाईँको चाइनाले चेक गर्नको लागि। अनि त्यो चाइना र भारत अहिले संसारमा दुईवटा उदयमान शक्ति छन्। पहिलो चाहिँ अब चाइनाले उसलाई काउन्टर गरेर आएको छ। अनि चाइनालाई तपाईँको के चेक गर्नको लागि उसलाई सबभन्दा सजिलो छ हेर्नुहोस्, अफगानिस्तानबाट सक्दैन, पाकिस्तानबाट सक्दैन, पाकिस्तानमा मुस्लिमहरू छन्, अमेरिकनहरूलाई बस्नै दिँदैन उनीहरू, इन्डियाबाट त्यो सक्दैन होइन, अनि तपाईँको मङ्गोलियाबाट सक्दैन, भुटानबाट सक्दैन। सक्ने कहाँ छ भन्दा नेपालबाट सक्ने छ। किन सक्छ भने हामी धेरै नेपालीहरू बेकुब छौँ, हाम्रा ठुल्ठुला नेताहरू ठुल्ठुला शासक प्रशासकहरू विदेशीको अगाडि बिकेका हुन्छन्। त्यस कारणले अमेरिकनलाई यहाँ बस्न सजिलो छ, यहाँ बस्नु त्यही सजिलोको लागि उसले तपाईँको के भन्दाखेरि यो एमसीसी प्रोजेक्ट बनाएको। यो एमसीसी भनेको तपाईँको के भन्दाखेरि घिउमा मिसाएको तपाईँको एक प्रकारको गुलियो मिसाएको विष जस्तै हो, यो मन्द विष हो। अहिले हामीलाई चाख्दाखेरि तपाईँले त्यस कारणले यो विशुद्ध रूपले अनुदान हुँदै होइन, यो कम्प्याक्ट हो। तर नेताहरूले त विकासको परियोजना हो, तपाईँको यो अनुदान आइसकेपछि चाहिँ विद्युतको चाहिँ समस्यादेखि लिएर हरेक आश्वासनहरू दिएर चाहिँ एउटा जनमानसमा यो फैलाइरहेका छन् नि त। हो ठिक त्यस्तै गरी यसलाई यो इस्ट इन्डिया कम्पनीको तर्फबाटै बुझ्नुपर्छ। इस्ट इन्डिया कम्पनीमा आउँदाखेरि पनि बेलायतीहरूले पहिला यो त कहाँ हामी तिमीहरूलाई शोषण गर्न आएको, त हामी त व्यापार गर्न आएको, हाम्रो सामान तिमीहरूलाई बेच्छौँ, तिम्रो सामान हामी किन्छौँ भनेर आएको हो नि होइन। व्यापार गर्न आएको कम्पनी पछि उनीहरूको मालिक बनेर गएको हो। ठिक त्यस्तै हो अहिले पनि। अहिले संसारमा कुनै पनि देशमा सोझै कुनै देशले पनि तपाईँको सैनिक आक्रमण गर्न सक्दैन, हस्तक्षेप गर्न सक्दैन, किनभने यो त शीतयुद्ध काल पछाडि पनि फेरि नयाँ प्रकारको आइसक्यो होइन। त्यस कारणले अहिले आउने चाहिँ यस्तै क्लेभरमा आउने हो कि त्यसको पछाडिको अनुहार चिन्न सक्नुपर्छ। जसले त्यो चिनेको छैन त्यो मान्छेले के भन्छ, यो खाली अनुदान मात्रै हो भन्छ। हो आउने नै अनुदानका नाममा हो, अनुदान आएन भने त सोझै आउनै सक्दैन। म अनुदानकै नाममा नेपालीहरूलाई स्मरण गर्न चाहन्छु। युनाइटेड मिसन टु नेपाल भन्ने एउटा संस्था थियो नेपालमा पहिला, हेर्नुहोस् अहिले त्यो छैन। त्यो सहयोगका लागि आएको संस्था हो नि, गैर आइएनजिओ आएको। तर अहिले हामी धेरै नेपालीले त्यसको विरोध गरेपछि कतिपयलाई थाहा छैन किन बन्द भयो भने त्यसले जम्मा यहाँ क्रिस्चियनिटी फैलाउने मात्रै काम गर्थ्यो, धर्म रूपान्तरण होइन। तपाईँ अनमिनमा म नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झाउँछु, अनमिन जस्तो संयुक्त राष्ट्रको संस्थाले त नेपालमा आएर तपाईँको के भन्दाखेरि क्रिस्चियनिटी फैलाउने काम गर्यो, यहाँ अशान्ति फैलाउने काम गर्यो होइन। फेरि तिब्बतमा तपाईँको के भन्दाखेरि उसले हाम्रो देशमा बसेर गर्यो। त्यस कारणले अब कसैले मान्छेले के भन्छन् भने यो चाइना विरोधी आउँदाखेरि हाम्रो किन टाउको दुखायो भनेर भन्छन् क्या। म नेपाली दाजुभाइ दिदीबहिनीलाई यहाँनिर बुद्धि पुर्याउन अनुरोध गर्छु। सबभन्दा पहिला त तपाईँको हाम्रो धर्म हुन्छ नि, हामीले बसेर हाम्रो छिमेकीसँग दुश्मनी गऱ्यो भने हाम्रो पनि त नराम्रो हुन्छ नि। हो एक अब चाइना र हामी र के भन्दाखेरि दुईवटा यस्ता छिमेकी हुन् जसलाई हामी बदल्न सक्दैनौँ। हामी उनीहरूसँग झगडा गरेर हाम्रो बचाइ सुखदायक हुँदैन होइन। त्यस कारणले अब चाइना र अमेरिका जेसुकै गरून्, तर हाम्रो देशमा आएर अमेरिकाले चाइनामा हान्दाखेरि हामीलाई दुःख हुन्छ नि एक। अब अर्को कुरो यसका सम्झौताका जुन प्रावधानहरू छन् हेर्नुहोस्, त्यो कपिराइटको कुरो छ, त्यो अडिटको कुरो छ होइन, त्यो सेक्युरिटीको कुरो छ, यति खतरनाक यो कुरो छ नि। यो हाम्रो देशमा जहाँ जहाँ उसले बस्छ त्यो सबै कुरो त अनन्तकालसम्म तपाईँको अमेरिकी साम्राज्यको अन्तर्गत अमेरिकाको तपाईँको के भन्दाखेरि सुरक्षा अन्तर्गत जान्छ। हामी त्यहाँ केही गर्नै सक्दैनौँ भोलिका दिनमा। अहिले पनि नेपालीहरूले यो कुरो देखेका छैन। जसले संसारको अरू देशमा जो बुझेका छन् त्यसै तपाईँले के भन्दाखेरि श्रीलङ्कनहरूले त्यो कुरो नमानेर पठाएका छन् र संसारमा। त्यस कारणले यहाँनिर म नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने हाम्रो पुर्खाले तपाईँको के भन्दाखेरि अङ्ग्रेज जस्तो तपाईँको संसारमा कहिले घाम नअदाउने शक्तिसँग लडेर बचाएको देश हो क्या। त्यस कारणले हाम्रो सार्वभौमिकता, हाम्रो अडान बडा ठुलो महत्त्वपूर्ण कुरो छ। यो 56 अरबमा त्यसमाथि 13 अरब त नेपालीकै लगानी गर्नुपर्ने छ होइन। त्यस कारणले यो कुनै ठुलो कुरो होइन। अनि प्रजातन्त्रवादी बनाउने, काङ्ग्रेस बनाउँदाको नाममा, डेमोक्रेसी बनाउँदाको नाममा अमेरिकाले को समर्थन गर्नुपर्ने, चाइनाको विरोध गर्नुपर्ने, यो पनि नेपालीहरूको बडा गलत साइकोलोजी जन्मेको छ। त्यस कारणले अमेरिकाले हाम्रो लागि राम्रो कुरो गर्यो सेवासी दिउँ, चाइनाले राम्रो गर्यो सेवासी दिउँ, चाइनाले गलत गर्यो भने त्यसको पनि विरोध गर्यो। तर अहिले के भन्दाखेरि यो चाइनालाई र त्यसपछि भारतलाई चेक गर्ने नाममा हामीमाथि हेजिमोनी लाद्ने र हाम्रो सार्वभौमिकतालाई तपाईँको के भन्दाखेरि कुल्चने दुष्प्रयासका सायद अमेरिका यसमा आउन थालेको छ। त्यो रोक्नको लागि हामीले यसको विरोध गर्ने हो, सोझो एमसीसीलाई विरोध गर्ने होइन। एमसीसीको जुन यो कम्प्याक्ट जुन सम्झौता छ यसका प्रावधानहरू छन्, त्यो प्रावधानले हाम्रो स्वतन्त्रता, हाम्रो अस्तित्व, हाम्रो सार्वभौमिकता, हाम्रो जुन विश्वमा हामी कहिले कसैको अगाडि पनि नझुकेका, कसैको के अरे तपाईँको के भन्दाखेरि पराधीन नभएको जुन हाम्रो इतिहास छ त्यो इतिहास कुल्चने कारण भएको कारणले हामीले यसको विरोध गर्नु परेको हो। अब यति बेला सबैतिरबाट एमसीसी चाहिँ देशको हितको निम्ति छैन यो भन्ने एउटा आवाजहरू उठिरहेको बेलामा
आम नेपाली जनताहरू चाहिँ त्यस्तो सडकमा आएको विरोधमा उत्रिएको चाहिँ धेरै देखिएन नि? देखिँदैन। हामी नेपालीहरू बेवकुफ छौँ क्या, मूर्ख छौँ, म लगायत भने क्या मैले, होइन किन मूर्ख छौँ भन्नुहुन्छ भने यो अन्तिममा परेपछि तात्छौँ क्या हामी। अब हामीलाई थाहा छ विधिगतदेखि 46 सालपछि हेर्नुहोस् है, यो मान्छे भ्रष्टाचारी हो भनेर हामीले भन्छौँ नि, फेरि पछि हामी त्यही भ्रष्टाचारी कि काङ्ग्रेसलाई भोट हाल्छौँ कि कम्युनिस्टलाई भोट हाल्छौँ, त्यही भ्रष्टाचारीले भोट हाल्छौँ, फेरि रुन्छौँ पछि ए भ्रष्टाचारी जित्यो विकास गरेन भन्छौँ। अहिले पनि त्यही हुनेवालो छ। यी सब जो भ्रष्टाचारी छन् नि हामी त्यही गर्छौँ क्या। यो हाम्रो बुद्धि छैन कि नेपालीहरूको, हेर्नुहोस् बुझ्नुभयो नि त। हामी बेलामा काम गर्दैनौँ एक। अनि अर्को म तपाईँलाई यसको किन भन्छु भने म त 46 सालको मुभमेन्टमा पनि धेरै सक्रिय भूमिका विद्यार्थी नेता थिएँ म। 62-63 पनि म पार्टीको काम गर्थेँ। त्यसकाले पनि मैले दुईटै आन्दोलनमा धेरै ठुलो योगदान गरेको मान्छे हुँ। तर अहिले के थाहा भयो भने तर कहिले काहीँ उठेका पनि छन् है। अस्ति तपाईँको के भन्दाखेरि केपी ओलीको एउटा खराब शासक थियो नि, त्यसको बेला त्यो गुठी विधेयक ल्याउँदाखेरि काठमाडौँको जनता उठेका चाहिँ हुन्, कहिले नउठेको हुन्। तर यो एमसिसीका बारेमा पनि म नेपालभित्र रहनुभएका, नेपालभन्दा बाहिर युरोप अमेरिका के अरे कुवेत खाडी जहाँसुकै हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आफ्नो ठाउँबाट हरेक राजनीतिक पार्टीका नेताहरूलाई खबरदारी गर्नुहोस् र सडकमा आउन सक्नुहुन्न भने फेसबुकबाट, ट्विटरबाट, इन्स्टाग्राम तपाईँहरू जे चलाउनुहुन्छ जबसम्म अहिले यो फतिमा के भन्ने यिनीहरू नेपाललाई दबाब दिन आएका छन्, जबसम्म यिनीहरू फर्केर जाँदैनन्, शेरबहादुर देवाललाई पनि खबरदार गर्नुहोस्, माधव नेपाललाई पनि खबरदार गर्नुहोस्, प्रचण्डलाई पनि खबरदार गर्नुहोस्, केपी ओलीलाई पनि खबरदारी गर्नुहोस्, आफ्नो नेतालाई सबै राजनीतिक पार्टीका नेपालका दाजुभाइ दिदीबहिनीले खबरदारी गर्नुहोस् र यिनीहरूलाई के भन्दाखेरि यो सम्झौता गर्ने हो भने हाम्रो राष्ट्रिय स्वाभिमान कायम हुने गरी गर्नु पर्यो, होइन भने यथास्थितिमा यो सम्झौता पारित गर्नु हुँदैन भनेर हाम्रो सरकारलाई त्यो बाध्य पार्नको लागि म के अनुरोध गर्छु भने देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले अहिले मुभमेन्ट चलाउनुपर्छ। अब ठ्याक्कै एमसिसी सम्झौता माथिको बहस चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। अब देउवा सरकारले चाहिँ राष्ट्रिय सहमति जुटाएर निर्णय लिने भन्ने कुरा र एमसिसीमा रहेका केही बुदाहरूलाई चाहिँ परिमार्जन गरेर पारित गर्ने भन्नुभयो, के यो सम्भव छ? परिमार्जित गरेछ भने सम्भव छ, किनभने सम्झौतै गर्नुहुन्न त हामीले पनि भन्नुहुन्न। सम्झौता त अब आजको दिनमा आइसोलेसनमा संसारमा कोही पनि बाँच्न सक्दैन होइन। हरेक देशको अर्को देशसँग परनिर्भरता हुन्छ। जस्तै हाम्रै देशमा भनौँ न, कुनै जिल्लामा एकै खालको जाति मात्रै बसेको छ भने त्यो त्यहाँ अविकसित हुन्छ, मान्छे गरिब हुन्छन्, शिक्षित पनि हुन्छन्। तर धेरै जातिहरू मिलेर बसेको ठाउँमा विकसित किन हुन्छ भने त्यो कम्पिटेन्सी बढ्छ क्या, एक्लै अर्काको सिक्छ। त्यस्तै अब हामी अमेरिकासँग पनि लाग्दैनौँ, चाइनासँग पनि लाग्दैन, एक्लै बस्छौँ भने हामी गरिबै रहन्छौँ, हाम्रो विकास हुँदैन। किनभने उनीहरूले टेक्नोलोजीदेखि सारा संसारको ज्ञान बुद्धि त हामीलाई पनि चाहिन्छ, विकास पनि चाहिन्छ, व्यापार पनि चाहिन्छ। त्यस कारणले हामीलाई अमेरिका पनि चाहिन्छ, अमेरिकाले पनि धेरै सहयोग गरेको छ होइन, चाइना चाहिन्छ, भारत सबै चाहिन्छ। तर हाम्रो स्वाभिमानलाई मान्नु पर्यो, हामीलाई हेप्नु पाइएन हो। त्यस कारणले अहिले एमसिसीमा यो जुन प्रावधान बनाइयो, यो प्रावधान त्यतिखेर अमेरिका तपाईँको सुपर पावर थियो। नेपालको त्यतिखेरका जुन मान्छेले यहाँ गए, नेपालका राजनीतिक पार्टीहरूलाई बहुदलीय व्यवस्था अमेरिका र भारतले ल्याइदिएको, गणतन्त्र अमेरिकाले भारतले ल्याइदिएको, यिनीहरूलाई यहाँ मन्त्री प्रधानमन्त्री बनाइदिएका हुनाको कारणले यिनीहरू हामीले जीवन पनि मान्छन्, यिनीहरू त हाम्रा पपेट हुन् भन्ने उनीहरूको साइकोलोजी भयो के। त्यो साइकोलोजी कारणले गर्दाखेरि यो यस्तो गरेर बनाएको। अहिले अब हामी नेपाली जनताहरू, तपाईँहरू जस्ता मिडियाका हामी जस्ता मान्छेहरूले खबरदारी गऱ्यौँ, अनि हाम्रो सरकार पनि तपाईँको बाध्य भयो विदेशीको अगाडि झुक्नुभन्दा हाम्रो अगाडि झुक्न बाध्य भएको कारणले आजसम्म केपी ओली पास गर्न चाहन्थ्यो, त्यसले पनि सकेन, देउवाले पनि सकेका छैन, कुरो थियो हो नि त। त्यस कारणले अब यो देउवालाई पनि हामीले के भन्नु पऱ्यो भने गर, सम्झौता गर, कोही बात छैन, तर हाम्रो हित कायम गरेर सम्झौता गर्ने हो। हाम्रो स्वाभिमान चाहिँ झुक्नु भएन, मेन पोइन्ट चाहिँ त्यो हो, कुरो त्यो हो। त्यसरी अब नेपालमा एमसिसी सम्झौताका विरोध भइरहँदा चाहिँ अमेरिकी एमसिसी परिमार्जन गर्न अलिकति तयार भएको जस्तो बताइएको छ नि। यो मैले फेरि सम्झन्छु, मैले तपाईँहरूसँग 1 वर्ष पहिला मैले सेसमेन लेआउट भनेको थिएँ कि किनभने अमेरिका सुपर पावर बाघ हो क्या त्यो। अहिले चाइनाले त्यसलाई टक्कर दिएको छ। यो क्षेत्र फेरि उसको पहिल्यैदेखिको आफ्नो रोजाइ गरेको क्षेत्र हो नि त होइन। त्यो रोजाइ गरेको क्षेत्र सिधै कसैले छोड्न चाहने, शक्तिको नियम त्यो हुन्छ क्या होइन। तपाईँले जस्तो खाएको कुरो खान मन लाग्छ, गएको ठाउँ जान मन लाग्छ भने जस्तै हो क्या। अनि त्यस कारणले यहाँ ऊ जसरी पनि बस्न चाहिँ चाहन्छ आफ्नो उसको अस्तित्वको लागि पनि। फेरि अर्को के हुन्छ, यो ग्लोबल पोलिटिक्समा एउटा सुपर पावरले एउटा रिजन खाली गरिदियो भने त्यसमा अर्को आएर भरिहाल्छ नि त। त्यो आधिपत्य जमाउनलाई पनि पहिले आउने चाहिँ उसको चाहना हो हुन्छ। अनि त्यस कारणले के यो चाहिँ हामीले बनाउनुपर्छ। अब ठ्याक्कै नेपाली उखान चाहिँ एउटा के छ भनेपछि मुसा बनेर आउने बाघ भनेर चाहिँ निक्लिने परिवेश चाहिँ त्यो सिर्जना नगरोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हाम्रो चाहिँ त्यही हो। त्यसै कारणले अहिलेदेखि यो भविष्यमा खेल्नको लागि यो जुन सम्झौतामा जुन कम्प्याक्टमा तपाईँको विभिन्न खालका जुन अस्पष्टताहरू खराबीहरू छन् त्यसलाई त्यस कारणले अहिले हामीले सच्याउन खोजेको। जस्तो अडिटको कुरा हामीले गऱ्यौँ होइन, वन जङ्गल माथिको तपाईँको के भन्दाखेरि उसको कपिराइटको कुरा, के अरे इन्टेलेक्चुअल प्रोपर्टी बनाइसकेपछि त्यसमा कपिराइटको वन जङ्गलको सुरक्षाको कुराहरू होइन, यी जुन यी जति कुराहरू छन् यसलाई त्यस कारणले अहिलेदेखि यो कुरा हटाउने र यसलाई सुधार्ने भनेर हामीले प्रश्न उठाएको कारण त्यस कारणले हो नि त अहिलेदेखि। हजुर। अब ठ्याक्कै हर्क सर, यो अमेरिकाले चाहिँ परिमार्जन गर्न पर्ने बुँदा मागेको छ र नेपालले यसको लागि 11 बुँदामा समेटेर सम्झौतामाथि प्रश्नहरू उठाएको छ नि। अब यसमा यो 11 बुँदा 10-11वटा बुँदा सोधेकोमा एक थरी साथीहरूले चाहिँ सरकारलाई साह्रै गाली गरेका छन्। हजुर। म चाहिँ यसमा चाहिँ सरकारलाई गाली नगरौँ कि भन्छु, किनभने कमसेकम यो कुरो सोध्न त्यति आवश्यकता थिएन, आफै हामीले भन्नु पर्थ्यो। हिजोकै सरकारले गर्नु पर्थ्यो होइन, हिजोले गरेन, केपी ओलीले गरेन, भागेर गए जस्तो लाग्छ कि मलाई चाहिँ यसमा। ठ्याक्कै एमसिसीका विषयलाई लिएर चाहिँ यो गठबन्धन सरकार 5 दल चाहिँ त 5तिर देखिन्छ नि यति बेला। हिजो प्रचण्ड पनि खुलेर बोले। हजुर। होइन, माधव नेपालको पनि भित्री मन पहिलेदेखि माधव नेपालका पार्टीका मान्छेहरू यसको विपक्षमै थिए होइन। अनि माधव नेपाल र प्रचण्डको फेरि अहिले चाइनिज कनेक्सन पनि बढेको छ। ओलीजीलाई बिजेपीले फुटाइदियो उता लग्यो होइन। अहिले त्यसो भएको छ नि, माधव नेपाल र प्रचण्ड चाइना नजिक, केपी ओली तपाईँको के भन्दाखेरि बिजेपी नजिक, अनि देउवाजी अमेरिका र काङ्ग्रेस आई नजिक, यस्तो भएको छ अहिले होइन। त्यसो भएकोले अब यताभित्रका मान्छेहरू अलग अलग छन्, अलग अलग चिज छन्। हिजो प्रचण्डलाई एउटा कुरामा चाहिँ म धन्यवाद दिन्छु, कमसेकम भर्बल्ली बोल्यो। प्रचण्ड ठेगान नभएको मान्छे हो होइन। नेपालमा माओवादी आन्दोलन प्रचण्ड बनाएको पनि भारतले खुवाई पियाई ज्वाइँ पाले जस्तै दिल्लीमा उनीहरूलाई 8.5 वर्ष पालेर यहाँसम्म हुर्काएको हुन्। तर प्रचण्डले यति भन्यो, त्यसको लागि त्यसलाई धन्यवाद छ, खुलेर बोले होइन। यसै गरी माधव नेपालले पनि खुलेर बोल्नुपर्छ, यसै गरी केपी ओलीले पनि खुलेर बोल्नुपर्छ, यसै गरी देवालले पनि खुलेर बोल्नुपर्छ। अब कार्यक्रमको अन्तिममा छ हर्क सर, अब ठ्याक्कै यति बेला एउटा नारीहरूको मान चाड हरितालिका तीज पनि आउँदै गरेको र एकातिर फेरि एमसिसी जस्तो विषय चाहिँ उठिरहेको अवस्था पनि छ। एकतिर अलिकति हर्षोल्लासको चाड आइरहेको छ र एकतिर चाहिँ एमसिसी पास गर्छ कि सरकारले, हाम्रो यो हितको लागि छैन कि भन्ने अवस्था चाहिँ आइरहेको अवस्था छ यति बेला। ठ्याक्कै आम नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले अन्तिममा? अब के अरे हरितालिका तीजको यस पावन अवसरमा म नेपाल देशभित्र बस्ने र विदेशमा रहनुभएका हाम्रा सबै नेपाली चेलीबेटी दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। हर्षोल्लास साथ मनाउनु होला। यो आफ्नो चाडपर्व हाम्रो संस्कृति हो, यसले हामीलाई राम्रो गर्छ। अब हिजो के हुन्थ्यो भन्दाखेरि यही मौकामा तपाईँहरू आफ्ना खुसीका कुराहरू पनि गीत गाउनुहोस्, नाच्नुहोस्, दुःखका कुराहरू पनि गीत गाएर नाचेर दुःख हल्का गर्नुहोस्। र साथसाथै अहिले तपाईँको के भन्दाखेरि यो एमसिसीको जुन अमेरिकाको रणनीतिको यो बडा खतरनाक मोड आएको छ होइन। 24 घण्टामा रातारात जे पनि हुनसक्छ। नेपालका राजनीतिक पार्टीहरू के अरे अमेरिकाको अगाडि घुँडा टेक्न सक्छन्। त्यस कारणले अहिले यो तीजकै मौकामा पनि एउटा जागरण हुन्छ, यो एमसिसी हामीलाई चाहिँदैन, यो एमसिसीमा नेपालको स्वाभिमान बेच्न पाइँदैन जस्ता कुराहरू पनि राखेर कि त अमेरिकाले नेपालको शर्त अनुसार एमसिसी गरोस्, होइन भने यो एमसिसी हामीलाई चाहिँदैन भन्ने सन्देश पनि यो तीजमा नेपाली दिदीबहिनीहरूले दिनुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। हस्, कार्यक्रममा यहाँका महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।